नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा म प्रवीण कुमारको आदरणीय दर्शकबिन, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले विशिष्ट नाट्यकर्मी तथा नाट्य सिद्धान्तकार अशेष मल्लज्यूलाई निम्ता छौँ। अशेष सर, यहाँलाई नमस्ते। नमस्ते। तपाईँ अभिनय सिकाइरहनु भएको छ होइन, खास चाहिँ, र यो खास चाहिँ यो अभिनय भनेको चाहिँ खास के हो? खास अभिनय भनेर के हो भनेर जुन हामी सोध्छौँ नि, यो चाहिँ अभिनयलाई चाहिँ यस्तो कम्प्लिकेटेड, जटिल बनाइदिएको छ कि अभिनय के हो भन्नु भन्दाखेरि हाम्रो विद्यार्थीहरूले एकछिन अकमकिन्छन्, भन्न सक्दैन। हाम्रो स्कुलै नै त्यही भयो। मेरो विचारमा अभिनय कुनै जटिल विषय होइन। मैले पनि एमए पढ्दाखेरि, म लिटरेचरमा मेरो मास्टर्स हो, मैले एमए पढ्दाखेरि एरिस्टोटलको सिद्धान्त पढ्नु पर्थ्यो, र एरिस्टोटलले अभिनय भनेको अनुकरण हो, इमिटेसन हो, नक्कल गर्नु हो भनेर भनेका छन्। हामीले पत्यायौँ, मैले पनि पत्याएँ, तर मलाई लाग्यो अभिनय नक्कल होइन। कसैको नक्कल गर्नु अभिनय हुँदै होइन, अर्थात् एउटा भिखारीको उसको चाहिँ रोल गर्ने कलाकारले उसको नक्कल गर्न थाल्यो भने त्यहाँ बिग्रिन्छ। नक्कलै गर्नु हो भने, मुखण्ड लगायो भने त। त्यस कारणले पहिलो कुरा त के भने, हाम्रो ट्रेडिसनमा चलिआएको अभिनयको जुन परिभाषा छ नि, अभिनय भनेको अनुकरण हो, त्यो होइन। त्यो होइन भने के हो त? के हो त भन्दाखेरि, अभिनय भनेको एकै लाइनमा भन्ने हो भने, मेरो विचारमा है, एकै लाइनमा भन्ने हो भने, एक्टिङ इज एक्सप्रेसन अफ इमोसन्स, भावको प्रकटीकरण नै अभिनय हो मेरो विचारमा। अर्थात् हामीसँग भाव छ, विभिन्न किसिमको इमोसन्सहरू छन्, जब त्यसलाई हामी बाहिर प्रकट गर्छौँ अनि त्यो अभिनयको रूपमा आउँछ। यसको चाहिँ अभिनयको यो छोटकरी भन्नुपर्दाखेरि, र यसलाई अलिकति व्याख्या गर्दाखेरि, भावको प्रकटीकरण त अभिनय हो, यो चाहिँ छोटकरीमा भन्ने भयो। र एउटा कलाकार, एउटा व्यक्ति जब स्टेजमा उभिन्छ, त्यहाँ व्यक्ति हराउँछ, चरित्र मात्र बाँकी रहन्छ। एउटा डक्टरको रोल खेल्ने एउटा कलाकार जब स्टेजमा पस्छ, ऊ डक्टर बन्नुपर्छ। एउटा भिखारीको रोल खेल्ने मान्छे त्यहाँ भिखारी बन्नुपर्छ, अर्थात् व्यक्ति होइन, चरित्रमा बाँच्नु पऱ्यो। भन्दाखेरि अभिनय, अहिले मैले भने अभिनय अनुकरण होइन। अनुकरण होइन भने के हो त भन्दाखेरि, चरित्रको जीवन बाँच्ने अभिनय भनेको त्यही हो। यसमा रजनीश ओशोले यति मिठोसँग भनिदिएको छ, स्टेज उसले भनेको छ, स्टेजमा तिमी जीवन बाँच, तर जीवनमा त्यहाँ चाहिँ अभिनयमा बाँच। जीवनमा अभिनय मात्रै गर, तर स्टेजमा आउँदा अभिनय नगर, जीवन बाँच। हेर्नुहोस्, यो समाजमा हामी जे देख्छौँ, जे भोग्छौँ, जे छ, त्यसैको प्रतिबिम्ब हो, त्यसैलाई लिएर हामी नाटक गर्छौँ। र समाजमा मानिसहरू दुई प्रकारले बाँच्दा रहेछन्, हामी दुई प्रकारले बाँच्छौँ। एक प्रकारले कसरी बाँच्छौँ भने, बिहान उठेदेखि बेलुकासम्म उसले सिधा हिसाबले जीवन बाँचिरहेको हुन्छ। बिहान उठ्छ, ब्रस गर्छ, दैनन्दिन उसले भात खान्छ, अफिस जान्छ, साँझ फर्कन्छ, उसको दायित्व निर्वाह गर्छ, सुत्छ। एक प्रकार मान्छे त्यस्तो नै हुन्छ, जे छ जीवन, उसले जीवन त्यसरी नै सरल रूप, सरल रेखामा बाँच्छ। दोस्रो थरी सरल रेखामा बाँच्दैन, वक्र रेखामा बाँच्छ। बिहान उठ्छ, बिहान उठेदेखि छलकपट सुरु हुन्छ उसको, ढाँट्छ, भ्रष्टाचार गर्छ, समाजमा चाहिँ छलकपट, अनेक किसिमको जालझेल गर्छ होइन। जीवन त जीवन बाँचिरहेछ नि, दुई प्रकारले
मान्छे र छल्कपट गर्ने मान्छे पनि अरूको अगाडि फेरि ऊ त्यहाँ छल्कपट नगरे जस्तो गरेर प्रस्तुत हुन्छ, त्यहाँ अभिनय गर्छ उसले। तर हामी जब स्टेजमा उभिन्छौँ र अभिनय भनेर त्यो आफ्नो चरित्रको जीवन बाँचेर जुन प्रस्तुत गर्छौँ, त्यहाँ चाहिँ छल्कपट गर्दैनौँ। जुन चरित्र हो त्यसको हुबहु आफूले चाहिँ ग्राफ्स गरेर त्यसको जीवन बाँचेर प्रस्तुत गर्छौँ हामी नाटकमा। यो दुई प्रकारको जीवन बाँच्ने, जुन एकातिर जीवनमा त्यो बाँचिन्छ, तर हाम्रो नाटकमा भने हामी अभिनय गर्छौँ, त्यो त्यस कारणले त्यो अभिनय होइन, त्यो जीवन हो। नाउँ मात्रै अभिनय हो, तर वास्तवमा चाहिँ जीवन बाँचिरहेको हुन्छ। र समग्रमा अभिनयको जुन व्याख्या यसरी गर्न खोजेँ मैले। जस्तै अब यो अभिनय त यसरी भयो होइन, त यसलाई त गर्नुपर्छ होला होइन, यो गर्ने एउटा कुनै प्रक्रिया पद्धति सिद्धान्त हुन्छ कि त्यसरी गरे त्यति गरे कसरी? एकदमै हुन्छ। कस्तो हुन्छ हामीले सुन्नु, अब के भयो भने, जब म आफै पनि मैले बाल्यकालदेखि मलाई अभिनय गर्न मन लाग्थ्यो, नाटक लेख्न मन लाग्थ्यो, अनि केटाकेटी हुँदाखेरि हाम्रो स्कुलमा नाटक सिकाउँथ्यो है, अनि टिचरले डाइरेक्टरले यसो गर्न भन्थ्यो। यसो भनेको जस्तै अब करुण रसको नाटक गर्नु पऱ्यो भने भाव निकाल न भाव निकाल भन्थ्यो। भाव त निकाल्ने तर कसरी निकाल्ने? तर कसरी निकाल्न उसले कहिले पनि मान्न, कसरी निकाल्ने भाव निकाल्छ भन्छ कसरी निकाल्ने? अनि यो चाहिँ बाल्यकालदेखि नै ममा कसरी भन्ने प्रश्न जिज्ञासा भइरह्यो, र मलाई लाग्छ हरेक कलाकारको जिज्ञासा भनेको यही हो, कसरी निकाल्ने। जब एउटा कलाकार नाटकको क्षेत्रमा या सिनेमाको क्षेत्रमा अभिनय क्षेत्रमा जब निरन्तर लागिरहन्छ, लाग्दाखेरि यसको उत्तर त उसले पाउँदैन, तर ऊ चाहिँ व्यावसायिक कलाकार भएको नाताले उसले हुबहु त्यो अभिनय गरिदिन्छ। यति गर्दा गर्दै पनि प्रश्न त मागिरहन्छ, कसरी गर्ने गर्ने कसरी? अब स्थानलावेस्कीका धेरै यसका उनले चाहिँ अभिनयका बारेमा उनका धेरै विचारहरू उनले व्यक्त गरेका छन्। यता हाम्रो भरतमुनि आचार्य भरतमुनिले नाट्यशास्त्रमा अभिनयका उनले त अभिनयको साङ्गो पाङ्गो तरिकाहरू भरत नाट्यशास्त्रमा लेखिदिएका छन्। यति कि हातका औँलाहरूको अभिनय, कम्मरको अभिनय, आँखाको, ओठको व्यापक रूपमा उनले त्यहाँ चर्चा गरेका छन्। र मैले दुइटै अध्ययन गरेँ, दुइटै पढेँ। दुइटै पढ्दाखेरि पनि त्यो कसरीको उत्तर चाहिँ त्यहाँ प्राप्त भएन। भरत मुनिले के भनेका छन् भने, भरत मुनिले अभिनयको सन्दर्भमा नवरासको सम्बन्धमा उनले के भनेछ भने, क्रोध भनौँ न, मान्छेलाई रिस उठ्यो नि, क्रोध कसरी निकाल्ने त भनेर दाँत किर्ने अनि मुठी जस्तै बजार्ने गर्ने भन्ने, यसरी क्रोध निकाल्ने भन्ने। अनि यो उत्तर त होइन, यो त बाह्य शरीरको बाह्य एक्सप्रेसन हो, होइन? तर मैले अघि भने नि, अभिनय भनेको भावको प्रकटीकरण हो, एक्सप्रेसन अफ इमोसन्स भने नि भन्दाखेरि, यो बाह्य मैले चाहिँ दाँत किर्ने हो कि या चाहिँ हात बजार्ने हो भन्ने कुरा मैले गर्न त्यो गर्नै नपरोस् न, किनभने यो एउटा यसको जस्तो हामीले हाम्रो जीवनमा रिस उठ्यो भने कुनै सिद्धान्त किताब पढेर रिसाउँदैनौँ नि त, हामीले हजारौँ पटक रिसाइसक्यौँ, हजारौँ पटक हाँसिसक्यौँ, हजारौँ पटक रोइसक्यौँ, हजारौँ पटक डराइसक्यौँ, डरायो नि त, होइन? अहिले चाहिँ यहीँ बाहिर हामी ढोका बाहिर जाँदाखेरि कुनै घिनलाग्दो चाहिँ के अरे कुनै पशुको चाहिँ लास त्यहाँ देख्यौँ र त्यो डङडङ्गी गनाएको छ भने, त्यहाँ बाहिर एउटा पशुको लास छ गनाइरहेको छ, यहाँदेखि छिची भन्दै गर्नुपर्छ भने हामी रिहर्सल गर्दै त जाँदैनौँ नि त, होइन? त्यो देखेपछि अचानक भाव जागृत हुन्छ अनि छिची छिचो गर्छौँ नि त, सबैले गर्छ नि त, होइन?
संसारका सारा मान्छेले गर्छ। राति अचानक हामी कोठामा एक्लै सुतिरहँदाखेरि 12 बजे राति कसरी ढोका खोलेर कुहाँ गरेर चोर आयो भने संसारको हरेक मान्छे डराउँछ नि त, गर्छ नि, त्यो चोर आउँछ र अनि म यसो गर्छु भनेर रिहर्सल गरेर त गरेको होइन। जीवनमा त सबैले भावको त्यो एक्सप्रेसन त सबैले गर्छ, तातो कराईमा च्याप्प छुँदा आता ताता भन्छ, हजुरआमाले पनि भन्नुहुन्छ, तपाईँले पनि भन्छन्, मैले पनि त्यही गर्छौँ नि त, होइन भने हाम्रो होल जीवनमा नै हामीले एक प्रकारले अभिनय गरिरहेका छौँ, भावको एक्सप्रेसन गरिरहेका छौँ भने यसैलाई कसरीको त प्रश्न यहीँ उभिएको छ। कसरी भन्दाखेरि अब मेरो जुन मैले मेरो जिज्ञासा मेरो वर्षौँदेखिको मेरो तपस्या मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि त्यो कसरीको उत्तरमा चाहिँ एक मात्र चाहिँ त्यसको उपाय छ, त्यो हो सासको यात्रा। सासको यात्रा अर्थात् त्यो स्रोतसम्म त्यो भाव यहाँ त भाव छ हाम्रो भाव त्यो भावको स्रोतसम्म पुग्नको लागि एउटै मात्रै उपाय छ श्वास। हाम्रो श्वास प्रश्वास त्यहाँ कसरी पुग्ने त भन्दा त्यो श्वासको माध्यमले पुग्ने त्यहाँ। त्यसैलाई मैले आफ्नो एउटा सिद्धान्त बनाएको छु, बनाउने प्रयत्न गरेको छु, जसलाई म ध्यानाभिनय भन्न चाहन्छु। ध्यानाभिनयको माध्यमद्वारा हामी अभिनयको त्यो सोर्समा पुग्न सक्छौँ। ध्यान अभिनय तपाईँले भनिरहनु भएको छ, संसारमा पहिलोचोटि अब हामीले सुन्दैछु, सायद अरूले चाहिँ अब धेरैचोटि सुनेको पनि हुनसक्छ, नसुनेको पनि हुनसक्छ, होइन। त एक लाइनमा भन्दा चाहिँ ध्यान अभिनय भने चाहिँ के हो भनेर भन्नु एक लाइन। अब हेर्नु, एक लाइनमा म भन्छु तर एक लाइनले भन्दाखेरि यो पूर्ण हुँदैन, होइन। अब ध्यान अभिनय भन्ने चाहिँ यो शब्द त शब्दको सन्त छैन, मैले ध्यान अभिनय ध्यान प्लस अभिनयलाई ध्यान अभिनय भनेर भन्न खोजेको। र यो मेरो खोज मैले अघि भने स्थान लेस्की या चाहिँ भरतमुनिका सिद्धान्तहरूमा अभिनयका धेरै व्याख्याहरू गरिएको छ, होइन। अनि दुबईले चाहिँ चुरोमा जाँदाखेरि इमोसनकै कुरा गरेको छ, भावकै कुरा गरेको, होइन, गरेको छ। यति गर्दा गर्दै पनि मेरो जिज्ञासा के हो भने अघि पनि भने मैले कि त्यो भाव त एक्सप्रेसन त हुन्छ तर कसरी त, जस्तो हामीलाई कुनै कोही मान्छेलाई रिस उठ्यो भने उसले रिस आवेगमा रिस व्यक्त गर्छ, होइन, व्यक्त गर्छ, ऊ चाहिँ आँखा ठुलो पार्ला, दाँत किड्ला, ढुङ्गाले हिर्काउला, उसको एक्सप्रेसन आफै आउँछ, त्यो कहीँ कसैले सिकाएको त होइन नि। तर हाम्रो त एक्टिङमा त्यसैलाई एउटा चाहिँ संयमतापूर्वक त्यसलाई चाहिँ यहाँ गर्नु पऱ्यो नि त एउटा कलाकारले। गर्दाखेरि ध्यानाभिनयको माध्यमले गर्नुपर्छ मैले भने, अब तपाईँले सोध्नुभयो के हो त, एक लाइनमा भन्नुहोस् न भन्दाखेरि हामीसँग भनेको मानव शरीरमा हाम्रो मानव शरीरभित्र सूक्ष्म शरीरमा रहेका विभिन्न भावहरू जसलाई आचार्य भरत मुनिले 8 रसहरू हुन्छ भनेका छन्, पछि थपेर 9 रस भयो, 9 रस अर्थात् 9 भावहरू छन्। त्यो 9 भावहरूका भावका जुन रसका भावहरू प्रकट गर्नु नै ध्यानाभिनय हो। ध्यानको माध्यमबाट भावलाई प्रकट गर्नु ध्यानाभिनय हो। ध्यानको माध्यमले अब यसलाई यो एक लाइनमा त यो भयो, ध्यानको माध्यमले भावलाई प्रकट गर्नु नै ध्यानाभिनय हो, एक्टिङ मेडिटेसन। अर्थात् एक्टिङ भनेको नै मेडिटेसन हो, अभिनय नै अभिनय र ध्यानमा फरक छैन। अभिनयको क्षणमा ऊ ध्यानास्थमा हुन्छ, अझै भनौँ समाधिमै हुन्छ ऊ, कोही पनि कलाकार, होइन। हामी ध्यान भनेर हामीले प्राचीन कालदेखि सुन्दै आएको नि, ध्यान भनेको के हो भन्दा यो त जोगीहरूले सन्यासीहरूले गर्ने, आँखा बन्द गरेर हात चाहिँ उ गरेर होइन शवासनमा बसेर ध्यान गर्ने भन्ने एउटा छ नि। तर अहिले अब यो अहिले 21 शताब्दीको अहिलेको
डिजिटल युगमा प्रवेश गरिसकेको अवस्थामा अहिले संसारभरमा हेर्नु ध्यानको चाहिँ यति व्यापक प्रचार गर्छ हामीभन्दा पनि अझ युरोपियनहरू उनीहरू हामीभन्दा एक स्टेप अगाडि पुग्न लागिसक्यो ध्यान. हामीले योग भन्थ्यौँ, उसले योगा भनिदियो होइन. अनि योगा भनिसकेपछि वास्तवमा योग हो त्यो, यो कुरो एउटै हो सबै. यो चाहिँ अब यसको चुरमा अब यो चाहिँ मैले अहिले के भने त्यो एक लाइनको व्याख्या म अब गर्न चाहन्छु होइन. एक लाइन अघि भने नि अब त्यो ध्यानको माध्यमबाट यो गर्ने भनेर भन्यो. अब यो ध्यानको माध्यमबाट हामी त्यहाँ पुग्न सक्छौँ र त्यो ध्यान भनेर चाहिँ जुन भनिन्छ ध्यानका पनि विभिन्न प्रकारहरू हुन्छन्. दसवटा गुरु कहाँ गयो भने दस किसिमका ध्यान बताउँछन्. तर मेरो ध्यानको अर्थ चाहिँ मैले चाहिँ यो जुन ध्यानाभिनय छ यसको प्रभाव स्रोतको रूपमा गौतम बुद्धको विपश्यना ध्यान, जसले मलाई म स्वयंको पनि जीवनमा मोड परिवर्तन गरिदियो र यो इमोसनसम्म पुग्नको लागि एउटा ठुलो आधार बन्यो त्यो. अब कसरी भने हामी जानेर नजानेर संसारका सबै मान्छेहरूले हामी सास फेरिरहेछौँ, सास फेरिरहेछौँ नि. तर सास फेरिरहेछौँ भन्ने कुराको बोध 99% मान्छेलाई छैन. सास फेरिरहेछौँ नि, सास बन्द हुने बित्तिकै हामी लास हुन्छौँ. सास फेरिरहेछौँ, सबैले सास फेरिरहेछ. तर गौतम बुद्धले पहिलोपटक भन्यो कि तिमी सास फेरिरहेछौ. गौतम बुद्ध यसको चुरो त्यहाँ पुग्नुपर्छ एकछिन. यो अलिकति यसको यो ध्यान विनयको किन मैले ध्यान विनय भन्ने सिद्धान्त मलाई मन पराएँ, मैले किन यो प्रयोग गरेँ भन्ने कुराको अलिकति व्याख्या गर्दाखेरि मैले त्यहाँ पुग्न जरुरी छ. गौतम बुद्ध दुःखको कारण खोज्दै दरबार त्यागेर हिँड्यो नि त. एक इन्च जग्गा छोड्दैन अहिले उसले, त सारा दरबार सारा कुरा छोडेर दुःखको कारण खोज्न गएको नि त. कारण खोज्दाखेरि उसले 80-82 कतिवटा गुरु नै फेरेको छ. उसले जङ्गलमा अनेक किसिमको ध्यान गरे के गरे होइन त्यो प्राप्त गर्नको लागि. त लास्टमा अध्ययन लास्टमा चाहिँ उनको गयाको चाहिँ पिपलको बोट मुनितिर बसेर होइन कैयौँ दिनको चाहिँ भोग निद्रा त्यागेर जब त्यहाँ उसलाई चाहिँ बोध भयो कि सास त आउँदै रहेछ जाँदै रहेछ, सास आउँदै रहेछ जाँदै रहेछ, त्यो सास नै जीवन रहेछ पत्ता लगायो नि त. अनि त्यहाँ पत्ता लगाउँदा दुःख छ, दुःखको कारण छ, कारणको निवारण पनि छ. त्यो निवारण भनेको के? अष्टाङ्ग मार्ग भनिदियो होइन. र त्यो दुःखको कारण चाहिँ के रहेछ भन्दाखेरि अष्टाङ्ग मार्गमा अष्टाङ्ग मार्ग भने अब यो अहिले व्याख्या गर्न तपाईँसँग टाइम मसँग टाइम यो टाइम हाम्रो लिमिट छ. तर यति नै भनौँ कि भन्दाखेरि सबै किसिमको हाम्रो सम्बन्धित के रहेछ, हाम्रो भावै रहेछ. हामीले भावलाई कन्ट्रोल गर्न सक्यौँ भने रिस उठ्दैन होइन त. जस्तो छ नि गौतम बुद्धलाई एउटाले मन परी भने अरे उसलाई, अनि तपाईँलाई मन परी भन्दा चाहिँ रिस उठेन, अनि मैले ग्रहणै गरेको छुइनँ. उसको काम चाहिँ रिसाउने काम हो, मैले चाहिँ रिस मैले ग्रहणै गरेको छुइनँ, मैले किन रिस उठ्छ भने नि. अर्थात् भाव जाग्ने क्रोध भाव जागेन क्रोध आउने हो. शान्त भाव जाग्यो जागिरहेछ ऊ शान्त छ भनेपछि मलाई त पुग्यो. भनेपछि हामीभित्र 9 किसिमका रसहरू रहेछ होइन. विपश्यना ध्यानको माध्यमले मैले के थाहा पाएँ भने ध्यान गर्दै जाँदा साहसको माध्यमले त्यो स्रोतसम्म पुग्न सकिँदो रहेछ. त्यो स्रोत कहाँ छ त? फेरि एउटा इम्पोर्टेन्ट कहाँ छ? हाम्रो शरीरमा त्यो देखिँदैन, त्यो तपाईँले एक्सरेले त देख्ने कुरा होइन. हामीसँग 9 भाव छ भन्यो, तर कहाँ छ त? बडो जटिल कुरा हो यो. यो न स्थानीय विश्वले भनेको छ, न चाहिँ भरत मुनिले भनेको छ, तपाईँले भन्दै हुन्छ कहाँ छ. अब मैले पनि कहाँ छ भनेर चाहिँ मैले के भने यो हाम्रो पूर्वीय दर्शन र पूर्वीय सिद्धान्तमा यति धेरै व्याख्या भएको छ यसको है. हामीले नजा हामी त खालि पश्चिमतिर फर्केर मात्रै हो,
कहाँ छ भन्दाखेरि कहाँ रहेछ भन्ने एउटा हुन्छ नि त जिज्ञासा. हाम्रो पूर्वीय दर्शनले सातवटा चक्रको चाहिँ व्याख्या गरेको छ. हाम्रो हामीसँग सातवटा चक्र हुन्छ, तल सहस्रार चक्रदेखि लिएर यहाँ माथि यो यो के अरे मूलाधार चक्रदेखि लिएर सहस्र मूलाधार चक्रदेखि यहाँ सहस्रार चक्र हुन्छ माथि, र बिचमा यो यहाँ हुन्छ हृदयको केन्द्र, यसलाई हृदय चक्र भनिन्छ. र मैले ध्यानको क्रममा ध्यान गर्दै जाँदाखेरि ध्यान गर्दै जाँदाखेरि हामी हाम्रो हृदय चक्रमा त के हुँदो रहेछ भन्दाखेरि हाम्रो हृदय चक्रमा अघि जति पनि भावको कुरा गरेँ नि, भावको मूल केन्द्र त त्यहाँ हुँदो रहेछ, यहाँ हुँदो रहेछ होइन हृदय चक्र. कसरी पत्ता लगाउनुभयो? अनि होइन त्यो त ध्यान गर्नेलाई थाहा हुन्छ नि त, तपाईँ ध्यान गर्दै जानुहोस्. सातवटा चक्रको चाहिँ बारेमा चाहिँ हाम्रो पूर्वी दर्शनमा त यति धेरै व्याख्या भएको छ, र आज ऋषि मुनिहरू र एउटा यो चक्र जागरण जागृति भन्ने चाहिँ ध्यानहरू हुन्छ, त्यो गर्दाखेरि यहाँबाट चाहिँ तपाईँ कहिलेकाहीँ ध्यान नगर्ने मान्छेहरू पनि कहिलेकाहीँ कुनै ठुलो चोट लगायो भने यहाँ ढुकढुक हुन्छ, यहीँ हुन्छ. किन ढुकढुक भयो त? खुसी पनि यहीँ हुन्छ, दुःख पनि यहीँ हुन्छ, क्रोध पनि यतै यहाँ, यसले यसको भाइब्रेसन जुन फिल हुन्छ नि हामीलाई त यहाँ हुँदो रहेछ. र यो नाभि चक्र यहाँ हुन्छ, नाभि नाभि चक्रमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ शक्तिको केन्द्र हो, ऊर्जाको केन्द्र हो है. लामो सास फेरेर अब अघि जुन ध्यान भने नि मैले विपश्यना ध्यानमा चाहिँ विपश्यना ध्यानको चाहिँ एउटै मात्रै ऊ के भन्दाखेरि आँखा बन्द गरेर साक्षी भावले आफूलाई हेर्ने, गौतम बुद्धले त्यही भनिदिएको छ, साक्षी भावले आफूले ध्यान भनेको त्यही हो. र यो प्र्याक्टिस गर्नुलाई सुरुमा अब मैले धेरै जिगज्याग को तरिकाले भने अब धेरै कुराहरू आउँदा, तर यसलाई म अझै यसलाई म उमा भन्ने कोसिस गर्छु जिस्टमा. हृदय चक्रमा रहेका विभिन्न भावहरूलाई हामीले प्रकट गर्न सक्यो भने अभिनय भनेको त्यही हो, होइन? यसको लागि ध्यानको माध्यमबाट अब विपश्यना ध्यानमा चाहिँ के भनेको छ भने आफूलाई साक्षी भावले हेर्ने भनेछ नि. अब कसरी हेर्ने त भन्दाखेरि तपाईँले पहिला सासलाई हेर्नुहोस्, होइन? सासलाई हेर्दै जाने त्यसले जुन आनापाना भन्नुभएको छ उहाँले, र त्यो सासलाई तपाईँले सासलाई चाहिँ होल बडीमा हाम्रो चाहिँ कम्पन भइरहेको छ, सेन्सेसनहरू हाम्रो शरीरभरि सेन्सेसन छ, होइन? ध्यानको माध्यमले ती सबै फिल गर्न सक्छ एउटा ध्यानीले. भन्दा जब त्यो फिल गर्न सक्छ भने मलाई के लाग्यो भने हामीभित्रको इमोसनलाई पनि किन फिल गर्न सक्दैनौँ? र त्यो हेर्दै तपाईँ याद गर्नुहुन्छ कि जो ध्यान गर्ने मान्छेहरू छ नि उनीहरू चाहिँ काम हुन्छ, कहिले पनि रिसाउँदैनन् धेरै ध्यानीहरू. किन भन्दाखेरि उनीहरूलाई थाहा हुन्छ कि आफूभित्रको चाहिँ इमोसन्सहरूलाई उनी त्यो दबाएको होइन, इमोसनलाई जागृत हुनै दिँदैन. इमोसन जागृत भएन हामी अब रिसाउने डराउने भन्दाखेरि नौटा रसमा हामी शान्त 24 घन्टा शान्त भावमा बस्न सक्छौँ. कसरी बस्न सक्छौँ भने त्यही ध्यानको माध्यमले. त्यो ध्यान भनेको हामीले त्यसको ध्यानको स्रोत भनेको नै सास हो, होइन? र एउटा अब यो त ध्यानको कुरा भयो. अब हामीले एक्टिङ गर्दा अभिनय गर्दाखेरि अब यसलाई कसरी गर्ने, यो यो सबै के भन्दाखेरि त्यो भावलाई कसरी निकाल्ने भन्ने जिज्ञासाको उत्तर हो यो. मैले आफै पनि बच्चादेखि नै मेरो डाइरेक्टरले मलाई नाटक सिकाउँदाखेरि निकाल्ने निकाल भाव निकाल रुने सिन्छ भने निकाल भन्छ, कसरी निकाल्ने त भनेन. त्यो कसरी निकाल्ने कसरीको जिज्ञासाको उत्तर यो लामो तपस्यापछि प्राप्त भएको यो परिणाम हो. त्यस कारणले कसरी यहाँ त इमोसन 9 रस रहेछ हृदय चक्रमा, त्यो हृदय चक्रमा भएको चाहिँ विभिन्न किसिमको भावहरूलाई जति बेला जे भाव चाहियो त्यो भाव चाहिँ सासले निकाल्न सकिँदो रहेछ. त्यो सासको माध्यमले निकाल्नलाई एउटा प्रोसेस छ, त्यो प्रोसेस भनेको ध्यानको प्रोसेस हो. त्यस कारणले हरेक कलाकार ध्यानमा जानैपर्छ. यहाँ प्रश्न अभिनयको मात्रै छैन, यहाँ प्रश्न स्टेजमा एउटा भाव मात्रै निकाल्नु भन्ने छैन, उसको होल जीवन नै शान्त रस्न जानु पऱ्यो नि त. हाम्रो कलाकार क्रोधी हुनु भएन नि त, हाम्रो कलाकार भ्रष्टाचारले युक्त हुनु त भएन नि त, छलकपट गर्ने त भएन नि. स्टेज बाहिर पनि ऊ 24 घन्टा ऊ शालीन हुनु पऱ्यो नि त, सभ्य हुनु पऱ्यो नि त.
असल हुनु पऱ्यो नि त, किनभने हामी त अभियन्ता हो नि त. एउटा कलाकारले राम्रो एक्टिङमा गरेर पुग्दैन, समाजमा पनि उसले आफूलाई सामाजिक दायित्व पनि उसको हुन्छ. उसले देखाउनु एउटा असल मान्छे भने देखाउनु पऱ्यो. त्यो असल मान्छे कसरी देखाउने भन्दाखेरि हामीभित्रको भावहरूलाई ध्यान गर्ने मान्छेले कहिले पनि बलात्कार गर्दैन, किनभने ऊ 24 घन्टा जागृति अवस्थामा हुन्छ. ऊ म चेतनशील छु, म जागरणमा मेरो 24 घन्टा जागरण छ भने त मैले चोरी गर्दिनँ नि, मैले लुट्दिनँ नि, म घुस खान्न नि, होइन. त्यस कारणले यो ध्यानाभिनय भनेर चाहिँ मैले जुन मलाई लाग्यो कि एउटा कलाकार स्टेज बाहिर पनि ऊ त्यत्तिकै असल गुणको हुनुपर्छ, किनभने अडिट भन्ने कुरा आर्थिक मात्रै होइन, सोसल अडिट पनि हुन्छ, सामाजिक अडिट पनि गरेको हुन्छ. हाम्रो कलाकारले स्टेजमा दर्शकको ताली खान्छ भने समाजमा पनि ताली खानु पऱ्यो नि. समाजमा चाहिँ 3 बिहा गर्ने, जाँड खाएर बिहानदेखि लट्ठ पर्ने, त्यो राम्रो कलाकार भएर के अर्थ छ? र उता पनि ऊ असल हुनु पऱ्यो, यहाँ पनि राम्रो अभिनय गर्नको लागि एक मात्र उपाय हो ध्यानाभिनय. अब यो ध्यान अभिनयले सबै कुराहरू चाहिँ अभिनयमा चाहिँ अभिनयको मूल मन्त्र चाहिँ निस्किन्छ भनेर भन्दै हुन्छ, होइन? एकदम. अब यो ध्यानाभिनयकोमा चाहिँ हुनको लागि चाहिँ के के हुनुपर्छ, यसको विशेषताहरू चाहिँ के हुन्छ? मैले के भन्ने गरेको छु भने दुईवटा कुरा, सिर्फ दुईवटा कुरा मैले दुईवटा बी भनेछु, B+B. एउटा चाहिँ बी बिलिफ सिस्टम, अर्को बी भनेको ब्रिदिङ सिस्टम, श्वास र विश्वास दुई यति हो. अर्थात् हरेक मान्छेले सास फेरिरहेको छ, हामीसँग सास छ, सास छ र हामी चलिरहेछ, हामी हिँडिरहेछौँ. किन छ भने हामी सास छ, ऊर्जा हामीसँग भएको ऊर्जा हेर्नुहोस् यतिसम्म हुन्छ कि हामी हरेक मान्छेसँग ऊर्जा छ, ऊर्जा छ, त्यो ऊर्जा भएर हामी उठिरहेछौँ, अहिले बोलिरहेछौँ, ऊर्जा नभए बोल्दैन थियौँ. र यो ऊर्जालाई जसरी हामीले एन्टेना राखेर घरमा टेलिभिजन हेर्छौँ नि, त्यस्तै त्यो ऊर्जालाई थप ऊर्जा प्राप्त गर्नको लागि हामीले ध्यान गर्नुपर्छ. कस्मिक एनर्जी जुन चाहिँ विश्व ब्रह्माण्डबाट त्यो कस्मिक एनर्जी हामीमा जति बढी हुन्छ त्यति नै हामीलाई चाहिँ त्यो ऊर्जा बढ्दै जान्छ, होइन? अब त्यो गर्नुलाई त्यसको माध्यम भनेको सास. जस्तो म अरू ध्यानको मलाई थाहा छैन, मैले गरेको विपश्यना ध्यान हो, त्यो विपश्यना सासको माध्यमबाट हामी चाहिँ त्यो ऊर्जालाई प्राप्त गर्छौँ. सासको माध्यमबाट हामी त्यो इमोसनलाई चाहिँ कन्ट्रोल पनि गर्न सक्छौँ, निकाल्न पनि सक्छौँ. सास एउटा सास हो, त्यस कारण सासको प्र्याक्टिस, सासको रिदम, त्यो पनि एउटा, त्यसको पनि सासको पनि नेटवर्क छ, सासको आफ्नै किसिमको. अब भनौँ न, कसरी सास फेर्ने भन्ने पनि थाहा छैन हामीलाई, होइन? एउटा सासको चाहिँ के भनिन्छ भने एउटा मान्छेले, स्वस्थ मान्छेले 1 मिनटमा 7 र 8 पटक सास फेर्छ, गएर त्यो हुन्छ नि दम बढेको मान्छेले त 1 मिनटमा तपाईँको 50-60 पटक सास फेर्छ, ऊ स्वस्थ छैन. र हामीले त्यसलाई पनि एउटा सिस्टममा ढाल्नको लागि योग प्राणायामहरू छ, त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ. एउटा अब अर्को विश्वास भन्ने, मैले बिलिभ सिस्टम, विश्वास भनेको के भन्दाखेरि एउटा एक्टर, एउटा कलाकार, जब एउटा मानिलिउँ एउटा कलाकारले भिखारीको रोल खेलिरहेछ भने उसलाई विश्वास हुनुपऱ्यो कि म भिखारी हुँ. जस्तो रामायणको रामचन्द्रको भूमिका खेलेको छ एउटाले भने उसलाई विश्वास हुनु पर्ने त म रामचन्द्र हुँ भनेर. जबसम्म विश्वास हुँदैन त्यसले के गर्छ? किनभने व्यक्ति चरित्रमा पस्नु पऱ्यो नि त. यहाँ प्रवीण पुमा, तपाईँ प्रवीण पुमा, तपाईँले चाहिँ रावणको भूमिका खेल्नु भएको छ भने तपाईँ म रावण हुँ भनेर विश्वास हुनु पऱ्यो नि त. अनि पो हुन्छ, पहिला विश्वास हुनु पऱ्यो, बिलिभ हुनु पऱ्यो म रावण हुँ. त्यो बिलिभ भइसकेपछि अनि उसले एक्टिङ गर्ने नै हो. बिबी बिलिभ ब्रिदिङ, अर्कै पनि होइन. र त्यो बिलिभ हुनको लागि तपाईँले ध्यानमा जानै पऱ्यो. ध्यान भनेको तपाईँ 24 घन्टा ध्यान गर्ने होइन, त्यो रावणमा चाहिँ जागरुक भएर तपाईँको
हर दृष्टि त्यहाँ प्रवेश गर्नु पऱ्यो होइन अनि त्यहाँ प्रवेश गर्नको लागि तपाईँ इमोसनमा छिर्नु पऱ्यो रावणको इमोसनमा छिर्नु पऱ्यो त्यो इमोसन छिर्नको लागि पहिला थाहा पाउनु पऱ्यो कहाँ छ भन्ने त्यो हृदय चक्रमा छ अब त्यहाँ पुग्नलाई चाहिँ कसरी पुग्ने त तपाईँको श्वासको माध्यमले पुग्ने इजिली इजिली चाहिँ पुग्न सकिन्छ